आजको तेस्रो दिन हामी अहिले सुलीगढमा छौँ। आज चौथो दिन, तिन दिनसम्मको कुरा गर्दै हो भने चाहिँ हामी गाडीमै व्यस्त भयौँ, गाडीमै सङ्घर्षरत भएर बल्ल बल्ल सुलीगढ आयौँ। सुलीगढ आएपछि यहाँ चाहिँ अब हामी बिहानको ट्रेक गरेर मासिरो जाँदैछौँ। अब कहाँसम्म पुग्ने हो, बिहानै हिँडेको भए त पुगिन्थ्यो होला, तर पुगिँदैन होला। आज हामी गएर अनि त्यहाँदेखि अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। अब भोलि चाहिँ हामी पुग्छौँ होला। ए यो बाटो फोक्सिनु जाने, अब हामी चेप्पा कतिखेर पुग्छौँ, कति घन्टा लाग्छ तपाईँलाई, कति लाग्छ? हामीलाई चाहिँ अढाई घन्टा लाग्छ। सामान पुऱ्याउनु जानु भयो, डरै लाग्यो गाउँमा त।
हिँड्ने भयो ए कति छ कति लाग्छ ठाउँको नाम के हो दाइ सर ठाउँको नाम के हो ठाउँको नाम यहाँ बोर्डिङ बोर्डिङ सम्झना होटेल ए सम्झना होटेल यही हो सम्झना होटेलमा चिया खाइकन जानुपर्ने हो मैले फोन गर्दाखेरि चाहिँ लक्ष्मी रोकाया भन्नुहुँदै थियो उहाँहरू हुनुहुँदो रहेछ अनि उहाँले फोन यहाँ मान्छे आइराखेको छ पुरै भन्नुभयो कि अनि त्यसपछि पो आएको त हामी त नत्र त काठमाडौँबाट झन्डै नआएको अनि होइन गएर सम्झना होटेल बस्ने भनेको बल्ल बल्ल हिजो सुलीगढ आइयो अस्ति हिजो अस्तिको बेलुका अनि सुलीगढ बेलुका आएर अनि त्यसपछि के भन्छ सुलीगढबाट हिँडेर यहीँ पुग्ने भनेको नसके सकेन अनि त्यसपछि होइन सम्झना होटेलमा चाहिँ चिया चिया खाएर चाहिँ जाने भनेर चिया खाएर चिया खाँदै खाँदै अब एयरपोर्टबाट होइन नि उताबाट आएको हामी के भन्छ गाडीबाट गाडीमा त यस्तो बिजोग हुँदो रहेछ अलिक बिस्तारै कुदाउनुहोस् भन्दाखेरि पनि त्यो भिरै भिर छ अनि यत्रो यति धेरै म्युजिक लगाइरहेछ अनि एक ठाउँमा चाहिँ पुलिसले रोक्यो अनि त्यहाँ त्यो पुलिसले चाहिँ अगाडि केटी राख्नु नदिने रहेछ कि अनि अरू ठाउँमा त सबै अगाडि केटी मात्रै अनि त्यो पुलिसले चाहिँ करायो हामी केटी राख्नु दिँदैनौँ भनेर भन्यो अनि किन भनेको त अब ड्राइभरलाई चाहिँ अलिकति केटी राख्यो भने चाहिँ केटीतिर कुदाउनु भन्दा केटीतिर ध्यान जान्छ भनेर त्यो पुलिसले चाहिँ रोक्यो त्यो चाहिँ राम्रो गर्यो अहिले त ए त्यतिखेर ए गाह्रो हुने होइन त्यस त्यो भिडमा त त्यस्तो भिडतिर खस्यो भने त बाँच्ने त चान्सेसै छैन जोस् अनि त्यो मलाई चाहिँ भन्ने त्यो के अरे ट्राभल एजेन्सी थियो बाटो बन्द छ भनेर उनीहरूलाई पनि मैले भन्दै बाटो खुल्ला छ अरे यहाँ माथि सम्झना होटेलको मान्छेले भनेको बाटो खुल्ला छ भनेर भनिदिएको थिएँ तिनीहरू चाहिँ अब 22 तारिक आउँदैछ अब यहाँ आइपुग्छ कि कहाँ आइपुग्छ हिँड्यो हिँड्छ हजुर हजुर अलिक अलिक राम्रो पनि रहेछ अहिले
यो भन्दा माथि पनि छ क्या अर्को पुग्छ भाइ पुग्छ यो त जस्ट कास्टिङ मात्रै हो नेपालीले हामीले त कति आधा घुम्दा त्यो बाटो चाहिँ नयाँ बाटो बनायो त नयाँ बाटो चाहिँ नजिक एकदम नजिक छ ए हुन्छ हुन्छ दाइ दाइ धन्यवाद दाइ त्यो चाहिँ के अरे भन्नुभयो त्यो चाहिँ रिखे पल्लोपट्टिको पल्लोपट्टि मरुवा ए अनि म यहाँ बसेको चाहिँ कति बेला एघार वर्ष एघार वर्ष सत्ताइस वर्ष जागिर भयो ए केमा गर्नु त जागिर यही ठाउँमा ए सरकारी जागिर म दसैँ बितामा झरेको ए कहाँसम्म पुग्नु त्यहाँ हुनुहुन्छ ट्रेकिङ सबै चाहिँ कन्ट्रोल हामीले गर्ने हो ए अब कहाँसम्म पुग्ने तपाईँहरू हजुर चाहिँ तल चाहिँ त्यो गोली आउनु पर्ने हो हजुर हजुर त्यो अनि आज सुलगढमा पुग्ने भन्ने विचारमा छ सुलगढ ए पुग्नुहुन्छ कति मिठो छ त होइन उकालो यसलाई त मिठै भन्नु परेन होइन उकालो त मिठै अब नमिठो भयो भने त झन् नमजा लाग्ला कुन अफिस त होइन हामी चाहिँ खास पूर्वबाट धरानबाट धरानबाट नेपालको पश्चिम हेर्न आएको नि ठिकै छ त्यति टाढाबाट चाहिँ यति आउनु भएको काशी त भिजिट नेपाल म थ्याङ्क यू भन्छु भिजिट नेपाल 2020 पनि यसो ए प्रमोसन त होइन अब यसो गभर्मेन्टले आह्वान गरेछ त जानु परेन भिजिट नेपालमा चाहिँ अलिकति लक्ष्मी राख्नु पऱ्यो हजुर हजुर पुऱ्याउनु पऱ्यो नि पऱ्यो नि होइन हजुर हजुर अब यस एकदमै चाहिँ अब दाइ अब तल झर्ने तपाईँहरू माथि झर्नुहुन्छ हजुर हजुर हामी भोलि फर्किन्छौँ कि भोलि पर्सि हजुर हजुर हामी भोलि पर्सिसम्म तल चेप्रासम्म पुग्छौँ कि पर्सि चाहिँ हजुर ए तपाईँको घर चाहिँ कता मेरो ए डोल्पामै ए डोल्पामै हो ए ठिकै छ यो डोल्पा एकदम रमाइलो रहेछ सुन्दर रहेछ राम्रो लाग्यो हामी पूर्वको मान्छेलाई यता त रमाइलो लाग्यो हेर्नु यति मिठो उकालो छ यति मिठो कुरा छ यति मिठो कुरा छ तपाईँहरू जस्तै हाँस हँसिलो भेटेपछि त झन् मिठो लाग्छ यो उकालो हजुर हजुर यही त अरू त के छ र होइन यस्तो डाँडाकाँडा त हामी जति पनि छ तर पनि रमाइलो पनि छ मान्छे पनि हुनुहुन्छ हाम्रो त तराई नै हो धरान त अलिकति डाँडा चुरे चुरेलाई अलिअलि भेट्छ अनि हाम्रो स्टाफजनामा तालमा हुनुहुन्छ हजुर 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 अब तलबाट गरिरहेछ तल सुलीगढमा गरिरहेछ ट्रेकिङ रुट चाहिँ के अब त्यो कोही चाहिँ धोड यता आउँछ हजुर हजुर कोही चाहिँ यता जुम्ला यता आउँछ हजुर हजुर अनि सबैको लागि त्यो हुन्छ होइन त्यहीको लागि चाहिँ एकजना पनि म चाहिँ तपाईँ के अफिसमा काम गर्नुहुन्छ अरे धेरै अनुमति मागेर आयो ए कि तपाईँ के अफिसमा काम गर्नुहुन्छ अरे सर नेपाल नेसनल वन्य यो यो नेसनल पार्क ए पोक्सुन्ड उयसमा ए हुन्छ हुन्छ दाइ ल शुभयात्रा दसैँको लागि म अहिले हिँडे हुँ ए हुन्छ हुन्छ सप्तम भइगयो ए होइन हजुर हजुर हामी चाहिँ दसैँ माया मारेर भिजिट नेपाल 2020 हजुर हजुर हुन्छ दाइ ल शुभयात्रा शुभकामना तपाईँहरूलाई दसैँको पनि राम्ररी मनाएर आउनुहोस् हुन्छ है त ल ल हुन्छ शुभकामना हुन्छ हजुर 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 हुन्छ हुन्छ दाइ ल अहिले हामी चाहिँ यो के भन्छ झर्ना होटलदेखि झन्डै एक घन्टा अगाडि उकालो आइसकेपछि चाहिँ यहाँ अलिकति कन्फ्युजन बाटो छ यो बाटो चाहिँ एउटा नयाँ बाटो छ एउटा पुरानो बाटो छ पुरानो बाटो रेगुलर बाटो त खचडिन्छ र अर्को नयाँ बाटो भर्खर बनाएको छ त्यो बाटो चाहिँ मानिस मान्छे मात्रै हिँड्छ तर अलिकति बाटो खतरा छ भन्ने चाहिँ छ खतर कमिङ अनि त्यहाँदेखि यो बाटो गयो भने चाहिँ एक घन्टा अर्ली भनेर एक घन्टा चाहिँ बच्छ भन्ने मैले नयाँ बाटो बढ्दा अब यो बाटो यतापट्टि गयो भने चाहिँ नयाँ बाटो हो र तपाईँको यतापट्टि जानुभयो भने चाहिँ पुरानो बाटो हो यहाँबाट आउँदाखेरि चाहिँ तलतिरबाट आउँदाखेरि चाहिँ दाहिनेपट्टि लाग्नुभयो भने चाहिँ नयाँ बाटो आउँछ र देब्रेपट्टि लाग्नुभयो भने चाहिँ पुरानो बाटो आउँछ मिठो कालो मिठो बाटो
आउनु लाग्यो अब।